बाह्र पन्ध्र वर्ष झेठो हो, तैपनि जे होस् मलाई मन पर्यो, त्यहाँबाट म गएँ उसँग। त्यहाँ कति कुराहरू चाहिँ मैले देखेकै पनि थिएँ क्या। त्यत्रो बेलाको आफ्नो स्टोरी हेर्दा त मलाई गाह्रो हुन्छ भने, मामुले त सारा संसार भोगेको स्टोरी त्यहाँ हेर्दाखेरि मामुलाई कति गाह्रो होला। म भित्र पाइला टेक्न नपाई मलाई पिटेँ क्या। मेरो छोरीलाई लाग्छ भनेर मैले यसरी उ गरेँ होइन, टाउकैमा लागेर रगत तर्रै बगिहाल्यो। अनि झगडा पर्दाखेरि चाहिँ म चाहिँ कस्तो थियो भन्दाखेरि, खाटमा सुतिरहेको छ भने सिरकले मुख छोप्ने, डराउने, उसले कुट्थ्यो पिट्थ्यो, म दुई तिन दिन उठ्न सक्थिनँ, यो भरि शरीरभरि चोटै चोट हुन्थ्यो, कहिलेकाहीँ यो मुखभरि पनि चोटै चोट भएर कराएको चिच्याएकोहरू याद छ, कता कता याद छ, त्यो झिसमिसेमा के देखाए जस्तो हुन्छ। अनि दुईवटा बच्चा लिएर हिँड्थेँ म, हिँड्दाखेरि उसले मलाई निकाल्थ्यो, खुकुरीले हान्न खोज्यो, पेट यत्रो छ मेरो, यसरी समातेर उ गरेर मलाई नपिट्स्यो न मलाई नपिट्स्यो, मेरो दुईवटा बच्चाको बिचल्ली हुन्छ भनेर म रुँ बेसरी। त्यो मुङ्लिनमा जाँदाखेरि त्यो होटेल देखेँ कि, अहिले पनि म रुन्छु क्या बाबु, म अहिले पनि रुन्छु बाबु, मैले यिनीहरूलाई कतिपय कुराहरू भन्दिनँ क्या। अब लगाइरहेको त्यो चोलो सोलो पनि च्यातियो, फरिया सरिया पनि फालिदियो, अनि केही त्यस्तै सिचुएसन आइहाल्यो भने अनि त्यो बेला पनि भन्छन्थ्यो, मैले यस्तो यस्तोसम्म भोगेको छु, यस्तो गरेको छु, अनि तिमीहरू मलाई नमस्कार अनि स्वागत छ। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोको बारेमा हाम्रो पाहुनाको विषयमा तपाईँहरूले टाइटलबाट, थम्बनेलबाट र चाहिँ हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। नेपाली चलचित्र क्षेत्रमा योगदान दिँदै गरेको एउटा परिवार, जुन परिवारको दुःखदेखि सुखसम्मको कथाहरू रहेको छ। शृङ्गारक कलाकार विपना बस्नेत र उहाँका छोराछोरी नायिका रिस्ता बस्नेत र छोरा रिनेक्स बस्नेतसँगको भलाकुसारी आजको बसाइमा। जीवनयात्रामा उहाँहरूको सङ्घर्ष, विशेष त विपना दिदीको सङ्घर्ष लामो छ र एउटा पारिवारिक पीडालाई खेप्दै चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको विपना बस्नेतले नेपाली चलचित्र क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। पछिल्लो समय उहाँको जीवन कथामा आधारित भएर यात्रा जिन्दगीको नामक एउटा मुभी पनि बनेको छ। विपना दिदी आफैले त्यो मुभी बनाउनु भएको छ र आफैले पनि खेल्नु भएको छ र त्यो मुभीको विशेष स्क्रिनिङ पनि भयो केही समय अगाडि चलचित्र विकास बोर्डमा। सबैले चलचित्रलाई रुचाउनु भएको छ। अब यो कथा धेरैका लागि प्रेरणा बन्न सक्छ, धेरैका लागि मनोबल बन्न सक्छ भन्ने हिसाबले दिदीले यसको स्क्रिनिङ अन्य ठाउँहरूमा, नेपालकै विभिन्न ठाउँहरूमा र विदेशमा पनि चाहिँ गर्ने सोच राख्नु भएको छ। त्यस विषयमा पनि कुराकानी गर्छौँ र दुःख सुखका कुरा आजको व्यवसायमा हुन्छ, जसरी शिशिरसँग सुख दुःख हाम्रो कार्यक्रमको नाम छ। म स्वागत गर्छु तिनैजना पाहुनालाई। स्वागत छ, नमस्ते। रिनेक्स नौलौनार हुन सक्नुहुन्छ, विपना दिदीको छोरो हुनुहुन्छ रिनेक्स बस्नेत। रिनेक्स विशेष स्वागत गरेँ। हस् धन्यवाद है, नमस्कार। अस्तिको विशेष स्क्रिनिङमा रिस्ता चाहिँ छुट्नु भएको थियो, विकास बोर्डमा चाहिँ भएको स्क्रिनिङ तपाईँले मिस गर्नुभयो होला पक्कै पनि। हजुर हजुर, त्यो दिन फेरि मेरो सुट परिरहेको थियो अनि मिलाउन पनि ट्राई गरेको, मामुले पनि अलिकति कि त डेट चाहिँ पोस्टपोन गर्ने कि भन्ने कुरा भएको थियो, त्यो पनि मिलेन, अनि मेरो आफ्नै सुट पनि पोस्टपोन गर्ने भनेको त्यो पनि मिलेन, किनभने हामी दुई हप्तादेखि रिहर्सल चलिरहेको थियो अनि सो एकदमै मिस गरेँ मैले त्यो दिन चाहिँ। दिदी हजुरले चाहिँ कस्तो चाहिँ प्रतिक्रिया पाउनुभयो त्यहाँनिर? राम्रो नै पाएँ मैले, राम्रो पाउनु भयो हजुर। सबैजनाले नै जे होस् धेरै सङ्घर्ष गरेर आएको रहेछ भनेर चाहिँ राम्रै नै प्रतिक्रिया दिनुभयो। आफ्नो कथा फिल्म बनिसकेपछि त तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्थ्यो? हजुर हजुर। होइन रुनुभयो? रुन त त्यो मैले डिटेल्समा पुरै हेरेँ भनेदेखि त्यो टाइम फेरि सम्झेर फेरि म रुन्छु नै। हरेक सोमा जस्तो त्यो एडिट गर्दा भयो, त्यहाँबाट गएर त्यो के अरे डबिङमा भयो होइन, अनि अस्तिको सोमा त्यही दिन सम्झिन्छु क्या म, जतिखेर मैले त्यस्तो टर्चरहरू पनि सहेर आएँ भनेर, त्यो मात्रै सम्झिन्न कि त्यही बेला नै सम्झिन्छु मैले, त्यसले गर्दाखेरि आँसु चाहिँ थामिँदैन मेरो। चलचित्र हेरिसक्दा र हेरिरहँदाखेरि
चलचित्रको केही हिस्सा म पनि छु, एउटा कलाकारको भूमिका निर्वाह गरेका छु। अब त्यो मौका दिनुभएकोमा दिदीलाई र टिमलाई धन्यवाद दिन्छु। हेरिरहँदाखेरि यो खालको एउटा चाहिँ पारिवारिक पीडा, यो खालको चाहिँ टर्चर, यो खालको चाहिँ पारिवारिक हिंसा दिदीमाथि भएको रहेछ भनेर सुनेकाहरूले पनि अझै धेरै अनुभूत गर्न सक्ने, अझै धेरै त्यो पीडा बोध गर्न सक्ने कन्डिसन, त्यो मुभीमा देखाइएको जुन पीडा छ त्यसले त सबैलाई रुवाउँछ। इभन म पनि एउटा चाहिँ मुभी बुझेको मान्छे लास्टतिर गएर कहीँ कतै आँसु झर्ला जस्तो भयो, तर थामे दिदी, एकदमै कायल लाग्दो मुभी बनेको छ र चाहिँ पक्कै पनि यो मुभीलाई सबैले एप्रिसिएट गर्नुहुन्छ होला नै। रिनेक्स पनि मुभीमा हुनुहुन्छ, विशेष भूमिकामा पनि हुनुहुन्छ र चाहिँ फिल्म अस्ति हेर्नुभयो, रिनेक्सको अनुभव बताइदिनुहोस्। मैले भन्नुपर्दा मैले हेरेको छैन त्यो फिल्म पुरै हो र हजुर, त्यो मामुको चाहिँ जुन यङवाला क्यारेक्टर गर्नुभएको छ दिदीले, उहाँ दिदी हुन्जेलसम्म चाहिँ हेरेको छु, अनि पछि एन्डिङवाला चाहिँ हेरेको छु, नत्र बिचको पार्टहरू हेरेको छैन त म हेर्न सक्दिनँ पनि, त्यही भएर त्यही हो त। जस्तो अब मम्मीबाट त धेरै सुन्नुभएको कुरा होला यो होइन, जस्तो फिल्ममा आइराख्दाखेरि चाहिँ त्यसले अझै धेरै पीडा दिन्छ भनेर तपाईँले नहेर्नु भएको होइन, मामुले नै भन्छ हो दाइ, अनि त्यहाँ कति कुराहरू चाहिँ मैले देखेकै पनि थिएँ क्या, त्यहाँ मैले देखेको कुराहरू पनि छ, अझ कति कुराहरू छन् मैले देखेको फिल्ममा नहटाएको कुराहरू पनि छन्, त्यही भएर सकिँदैन त्यो हेर्नलाई, त्यो हेऱ्यो भने फेरि त्यही त्यतैतिरै पुगिन्छ जस्तो लाग्छ क्या दाइ। सुटिङ सुटिङको टाइममा एउटा सिन चाहिँ हेर्छु जस्तो लागेको थियो, अनि हेरेँ, एक्सन भयो, एक्सन भए पछाडि एकैछिन हेरेँ, त्यो पछि सिन पनि हेर्न सकिनँ दाइ, मैले त्यो हुन्छ नि दिनै खराब भयो क्या। दिदी, यो फिल्मलाई लिएर हजुरको सपनाहरू र चाहिँ भावी योजना, यो फिल्म चाहिँ कहाँ कहाँ पुऱ्याउँ, कसलाई देखाउँ भन्ने सोच हो हजुरको? यो चाहिँ खास मैले अब च्यारिटी सोको लागि नै हो, युट्युबमा हाल्ने होइन, अनि कुनै त्यो के अरे हलहरूमा लगाउने होइन, यहीँ नेपालमै पनि अब कतिपय ठाउँहरूमा च्यारिटीको लागि मलाई भनिरहनु भएको छ मेरो दाजुभाइ दिदीबहिनीहरूले, र अनि जस्तो अस्ट्रेलियामा पनि नाम चाहिँ नभनौँ उहाँ भाइहरूको होइन, हुन त नाम लिँदा पनि केही हुँदैन, ऋषिकेश न्यौपाने भाइ हो, उहाँ भाइले पनि भनिरहनु भएको छ, त्यहाँबाट जापानमा विनोद कुमार सापकोटा भाइले भनिरहनु भएको छ, त्यस्तै कोरिया, युके, पाँच छवटा देशहरूको लागि कन्फर्मै जस्तै छ। हजुर हजुर, जस्तो नेपालकै पनि विभिन्न ठाउँहरूमा र चाहिँ विदेशका विभिन्न ठाउँहरूमा सो चाहिँ यो गराउन चाहन्छु यो मुभीको, किन यो फिल्म देखाउन चाहनुहुन्छ सबैलाई? यो चाहिँ एक त यो अब नारी हिंसा सम्बन्धी हो यो होइन, म जतिखेर त्यो जुन हिंसाहरू सहेर बसेँ त्यतिखेर यति धेरै च्यानलहरू थिएन के, सञ्चार माध्यमहरू थिएन, मैले कतै केही भन्न पाउँदिनँ, हाम्रो एउटै थियो ठाउँ, त्यो हो पुलिस रिपोर्ट। अब पुलिस रिपोर्ट गर्नको लागि पनि त कति जाने, अर्को कुरा चाहिँ इज्जतले पनि अलि दिन्थेन, त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू त्यत्तिका मैले सहेर बसेँ, लास्टमा हुँदा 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 नसकेर म घरबाट निस्केरै हिँड्न पर्यो, र अनि मैले अहिले पनि कति अब महिला दिदीबहिनीहरू हिंसामा परिरहनु भएको छ, उहाँहरूको लागि एउटा के भन्ने अब यो माध्यम पनि हुन्छ, मतलब कसैले पनि यो सहेर नबस्नु हिंसा भन्ने कुरा होइन, हामी मैले पनि अहिले भर्खर मात्रै बुझेँ, जब यो धेरै सामाजिक सञ्जालहरू हान थाल्यो अनि मात्रै बुझेँ जस्तो लाग्यो क्या मलाई, यदि मैले पहिला नै यो हिंसा सहन हुँदैन भन्ने थाहा पाएको भए त मैले छोराछोरी नपाउँदै म हिँड्थेँ होला, तर त्यो सहेर बस्दा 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 नसकेर अब अहिले एउटा चाहिँ कस्तो भने खुसीको कुरा पनि अथवा दुःखको कुरा पनि, म चाहिँ अनुभवी भएँ नि त, मेरो अनुभवहरू त्यसमा मैले देखाएको छु, र मेरो दिदीबहिनीहरू पनि यस्तो हिंसामा परेर नबस्नु होला, एउटा नारीको लागि कुनै पनि काम गर्नुको लागि एउटा मुटु, दुईवटा हात, दुईवटा खुट्टा ईश्वरले हामीलाई पनि दिएको छ, लोग्ने मान्छेकै भरमा परेर लोग्नीसँग चाहिँ तिम्रो मुटु एकैछिन देऊ न, तिम्रो दुईवटा हात एकैछिन देऊ न, हामी काम म काम गर्छु अनि फेरि तिमीलाई फिर्ता दिन्छु भन्नु पर्दैन होइन र, त्यसले गर्दाखेरि यही नै सजेसन पनि हुन्छ दिदीबहिनीहरूलाई भनेर मैले भनेको। जुन एउटा म्यासेजफुल चलचित्र छ होइन तपाईँको यात्रा जिन्दगीको, एउटा कथा त्यो पनि जीवनमा भोगेको कथा फिल्म बन्न योग्य र चाहिँ फिल्म बनाउँछु भनेर सोच्नको लागि चाहिँ पक्कै पनि त्यो सानो कथा
नहुन सक्छ तपाईँको जीवनमा, जसले चाहिँ नजिकबाट बुझ्नु भएको छैन होइन, त्यो चाहिँ पीडा बुझ्नु भएको छ र विदेशको र चाहिँ नेपालका विभिन्न ठाउँमा स्क्रिनिङ गरिरहनु भनिरहँदाखेरि यो इन्टरभ्यू हेर्नुभयो कोही कसैले भने दिदीलाई सम्पर्क राख्न सक्नुहुन्छ, इच्छा तपाईँहरूले पनि जाग्यो यो फिल्म चाहिँ आफ्ना चेलीबेटीहरूलाई आफ्ना दिदीबहिनीहरूलाई देखाउँ भन्ने लाग्छ भने तपाईँले चाहिँ फिल्म स्क्रिनिङको जिम्मा लिएर तपाईँले पनि चाहिँ एउटा ठुलो भूमिका खेल्न सक्नुहुन्छ यो एउटा म्यासेजफुल चलचित्रलाई चाहिँ सबै नेपाली नारी माझ पुर्याउनको लागि र नेपाली भाषी महिला दिदीबहिनीहरू माझ पुर्याउनको लागि हजुरहरूले दिदीसँग सहकार्य गर्न सक्नुहुन्छ। यो कुरा भइहाल्यो रिस्ता, यदि अस्ति तपाईँ हुनुभयो तपाईँ चाहिँ हेर्नुहुन्थ्यो कि तपाईँ पनि रिनेक्सकै जसरी टाढिनुहुन्थ्यो फिल्मबाट? होइन, मैले चाहिँ हेरिरहेको नै हो एडिट पछि, लगभग डबिङमा चाहिँ हाम्रो डिरेक्टर सर चाहिँ अलिकति बिजी होइसिन्थ्यो 3-4 दिनको लागि, अनि त्यो चाहिँ फुल मैले त्यो डबिङहरूको लागि चाहिँ मैले अलिकति जिम्मा लिएर बसिरहेको थिएँ। अनि त्यो हेर्दाखेरि अब त्यो मैले त एकचोटि मात्र होइन, मैले त कति हेरेँ हेरेँ क्या त्यो मुभी, अनि डबिङको लागि भनेर फर्स्ट टाइम गएर फर्स्ट डे डबिङमा चाहिँ जुनै पनि सिन हेर्दाखेरि गाह्रो हुने होइन, अझ स्पेसिफिक भन्नुपर्दाखेरि त्यो एउटा खाना खाने सिन छ, अनि त्यसपछि अब 2-4 त्यस्तै सिनहरू छ, अनि त्यो गाह्रो हुँदो रहेछ त्यो सिनमा, अनि गीत एउटा छ एकदमै नै मार्मिक बनेको छ कि त्यो गीत चाहिँ, अब फेरि मामको आफ्नै शब्द त्यसमा, अनि अब टङ्क बुढा थोकी दाईले चाहिँ त्यसमा चाहिँ एकदमै त्यो ज्यान भरिदिनु भएको छ कि त्यो गीतमा, यति राम्रो यति मिठो बनेको छ त्यो गीत सुरु भएपछि ठ्याक्कै, अनि त्यो सिनहरू स्टार्ट हुँदाखेरि त जहिले पनि त्यो जिरिङ्ग हुने कि मलाई अहिले पनि हुन्छ, अनि फर्स्ट टाइम त्यो डबिङमा त्यो हाम्रो फुटेजहरू लगिसकेपछि अनि त्यो गीत हेर्दाखेरि चाहिँ सहनै नसक्ने भएको थियो, गाह्रो भएको थियो, अनि अहिले पनि त्यो गीतहरू हेर्दा त्यस्तै हुन्छ, अनि म त हेरिरहेको हुन्छु, अनि अस्ति चाहिँ मैले हेर्न पाइनँ बिग स्क्रिनमा सबैजनासँग बसेर त्यो सेयर गर्न पाइनँ, त्यो चाहिँ एकदमै दुःख लाग्यो होइन, नभए चाहिँ मैले चाहिँ हेरिरहेको छु, धेरै नै हेरिसकेँ मैले चाहिँ त्यो एडिटमा हेरिरहँदाखेरि चाहिँ पेनफुल नै हुन्छ, पेनफुल नै छ नि दाइ, जहिले पनि पेनफुल छ, अनि अझ म पनि सानो हुँदाखेरिको क्यारेक्टर पनि देखाइएको छ नि त, अनि म यत्रो हुँदाखेरि यस्तोसम्म भएको रहेछ है जस्तो, अनि जुन त्यो बच्चा पनि रोएको छ कि फेरि म सानो हुँदाखेरिको क्यारेक्टरहरू पनि, अनि मामुलाई पीडा हुँदाखेरि त्यो बच्चा पनि रोएको छ, अनि त्यो धेरै कुराहरू छ, अनि त्यो आफैलाई देख्दाखेरि नि गाह्रो हुँदो रहेछ, ए म भन्दाखेरि आफ्नो स्टोरी स्क्रिनमा हेर्दा चाहिँ म त के भोगेको होइन नि त त्यो त, अनि त्यत्रो बेलाको आफ्नो स्टोरी हेर्दा त मलाई गाह्रो हुन्छ भने मामुले त सारा संसार भोगेको स्टोरी त्यहाँ हेर्दाखेरि मामुलाई कति गाह्रो होला, फेरि अब जो कोहीलाई पनि आमाभन्दा ठुलो कुरा चाहिँ केही पनि होइन जस्तो लाग्छ होइन, म हत्तपत्त रुने मान्छे होइन, अनि मामु रुँदाखेरि चाहिँ आँखामा आँसु कहिले पनि टुट्दैन मेरो, अनि झन् अब मामुको स्टोरी त्यसरी हेर्दाखेरि चाहिँ जहिले नै गाह्रो हुन्छ दाइ, जहिले नै गाह्रो हुन्छ, अब धेरैचोटि हेरिरहँदाखेरि चाहिँ हेर्न सक्ने चाहिँ भइया थियो तर त्यो गाह्रो नहुने चाहिँ होइन है। रेनेक्स अघि धेर थोर मलाई पनि याद छ भन्दै हुनुहुन्थ्यो नि है, तपाईँलाई के कुरा याद छ जति बेला आफूले बाल्यकालमा आफ्नो मामुलाई दिएको पीडा बुझ्दाखेरि अहिले सम्झिँदाखेरि? कस्तो भन्दाखेरि दाइ, कुटपिट त जहिले नै भइरहने हुन्थ्यो दाइ होइन, अनि झगडा पर्दाखेरि चाहिँ म चाहिँ कस्तो थियो भन्दाखेरि खाटमा सुतिरहेको छ भने सिरकले मुख छोप्ने डराउने, अनि हजुरको झगडा परेछ भने बाहिर निक्लिने त्यस्तो गरेर हुन्थ्यो, अनि एकचोटि के भयो भने बिहानकै टाइममा झगडा परेको थियो अनि मामुलाई भित्र कुटिरहेको अनि दिदी ओइसिन्थ्यो, यस्तै ढोका थियो, ढोकाबाट यतापट्टि त्यो के पिँढी अनि पिँढी चाहिँ हजुरको अलि अग्लो थियो, अनि त्यहाँभन्दा उता चाहिँ आँगन थियो कि हाम्रो, म लुकेर बसिरहेको थिएँ, कामेर बसिरहेको थिएँ है, मेरो आँखा अगाडिबाट स्विँ एउटा मान्छे उडेर गयो क्या, बच्चा उडेर गयो, रिस्ता थियो क्या त्यो चाहिँ होइन, ऊ छुट्टा त्यो ऊ त्यहाँ बसिरहेको त्यो रोइरहेको भएर चाहिँ यहाँ एउटा कपाल बाँधेको रहेछ, त्यो कपालमा समातेर हजुर हजुर त्यो बच्चालाई क्या, त्यो याद छ, धेरै कुराहरू छन् दाइ, एकदमै सानो थिएँ होला नि म होइन, अनि त्यो कस्तो भने लाइक कस्तो कहाँ कहाँ त्यो फिल्मतिर हुन्छ नि त्यो ब्याकग्राउन्डमा के कुरा आवाज आएको जस्तो के कुरा प्ले भइरहेको जस्तरी याद आउँछ मलाई चाहिँ, भिजुअल क्लियर केही पनि छैन तर त्यो कचिङ्गल अनि कराएको चिच्याएकोहरू याद छ, कता कता याद छ, त्यो झिसमिसेमा के देखाए जस्तो हुन्छ, अनि त्यो फालिदिएको चाहिँ मलाई याद छ फेरि, अनि फुल त फाल्दैर अनि बजार चाहिँ थिएँ म अनि दिदी होसिन्थ्यो हाम्रो, अनि जुन कुरा चाहिँ यो मुभीमा चाहिँ अलिकति अब सिचुएसन त्यस्तै भएर अलिक देखाउन पाइएन होइन, नभए चाहिँ
अनि हत्त नपत्त दिदी आएर च्याप्प समातेको हो कि जस्तो लाग्छ मलाई, म बेसरी रोएँ त्यसपछि चाहिँ, अनि त्यो चाहिँ हो जस्तो लाग्छ मलाई। समाते चाहिँ मैले हो, दादा दिदी त्यो त्यस्तो थियो। अनि त्यो घर छोडेर आउने, त्यो घर छोडेर छोड्ने दिन पनि याद छ दाइ है। अब बेलुका नराम्रोसँग झगडा पऱ्यो, अनि पछि मामुले जाउँ भनेर रिस्तालाई पछाडि बोकिरहेको, मलाई चाहिँ अनि यसरी हात डोराएर लगिरहेछ थिएँ। ठुलो त्यो हुन्छ नि, त्यो फुलमुनै थियो होला त्यो दिन, अनि हाम्रो छाया चाहिँ हामीभन्दा अगाडि थियो क्या। अनि मामुले बोकेर मलाई हाँसमातेर, उसलाई बोकेर मलाई हाँसमातेर लगिरहेछ थियो। अनि म चाहिँ त्यो छायालाई भेट्टाउँछु कि छायालाई भेट्टाउँछु कि भन्दा अगाडि गइरहेको थिएँ क्या। त्यो त्यो दिन थियो, त्यो दिन त्यस्तो थियो, अहिले सम्झिँदा नरमाइलो लाग्छ। त दिदी कति वर्षको रिनेक्स त्यति बेला? छोरो 4-5 वर्षको थियो होला। बहिनी चाहिँ? छोरी 1.5-2 वर्षकी थियो होला छोरी। जुन यो पीडा बताइरहनु भएको छ रिनेक्सले र चाहिँ रिस्ताले सँगै चाहिँ दिल्ली चलचित्र यात्रा जिन्दगीकोमा चाहिँ विपना दिदीको जुन यङ अवस्थाको एउटा चाहिँ पढाइको सिलसिलादेखि लिएर बिए भइसकेपछिको अवस्थामा उहाँले पाउनुभएको, श्रीमानबाट पाउनुभएको पीडालाई चाहिँ चलचित्रमा चाहिँ देखाइएको छ, जुन एकदमै वास्तविक हो र चाहिँ जति देखाइएको छ रिस्ता र रिनेक्सले भनिरहँदा अझै त्योभन्दा धेरै थियो कुरो त्यहाँ देखाउन सकेन भन्ने कुरा गरिरहँदाखेरि फिल्ममा देखिएकै कुराले पनि जो कसैको चाहिँ त्यो मान्छेलाई भेट्न पाए चाहिँ भने जस्तो होइन रिस उठ्ने त्यो क्यारेक्टरदेखि हुन्छ त्यो फिल्म हेरिरहँदाखेरि, जसले चाहिँ निर्वाह गर्नुभएको छ चाहिँ विमला दिदीको पूर्व पतिको रोल, उहाँ विशाल पहाडीज्यूसँग नै हामीलाई रिस उठेको, उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको छ, उहाँको अभिनय हो तर रियल लाइफमा त्यो घटना घट्या रहेछ है भनिराख्दाखेरि चाहिँ फिल्म हेरेर निस्केका सबैलाई चाहिँ त्यो क्यारेक्टरसँग रिस उठ्ने हुन्छ, यो खालको अवस्था छ। दिदी हजुरलाई अब ती पलहरू हरेक इन्टरभ्यूमा सम्झन सबैले लगाउनुहुन्छ होइन, अनि त्यसो भनिरहँदा मन दुख्छ कि दिदीको भन्ने मलाई लाग्छ। रमाइलो कुरा गर्ने, रमाइलो गफ गर्ने व्यक्ति हो तपाईँ होइन, साथीभाइ सबै भाइहरूसँग भेट हुँदाखेरि एक खालको रमाइलो माहौल चाहिँ सृजना गर्नुहुन्छ। त्यही भनिराख्दाखेरि पनि पीडा चाहिँ आजको एपिसोडमा चाहिँ सुन्नु नै पर्ने छ, कारण हामी यो फिल्मको बारेमा पनि जानकारी दिँदैछौँ है। समग्रमा तपाईँको कथा चाहिँ अलिकति समरी सुनाइदिनु न थोरै चाहिँ छोटकरीमा। हजुर, जस्तो म अब कलेज गएको, कलेज टाइमदेखिको देखाएको छु त्यहाँ। कलेज जाँदाखेरि अब मेरो उसँग अफेयर चल्यो होइन, अफेयर चल्यो भन्दा पनि खै के हो, 12-15 वर्ष जेठो हो, तैपनि जे होस् मलाई मन पऱ्यो, त्यहाँबाट म गएँ उसँग, परिवारको सहमति बिना म बिहे गरेँ, म गएँ त्यहाँबाट। गएको 4-5 महिनासम्म त ठिकै ठिकै थियो, फेरि त्यो परिवारको चाहिँ कस्तो भने, 4 दाजुभाइ हो, जो रवि अधिकारी त्यसको चाहिँ ऊ चाहिँ जेठो हो उसको चाहिँ, अनि 3 दाजुभाइमा साइलो चाहिँ यहाँ छैन, विदेश कतातिर थाहा छैन मलाई, माइलोको पनि 2 सुवास्नी, कान्छोको पनि 2 सुवास्नी, माइलोको पनि जेठीलाई नसहेर कान्छी ल्याएको रहेछ, अनि कान्छोको पनि जेठीलाई नसहेर, जेठीको पनि मेरो जस्तै एउटा छोरा एउटा छोरी भएपछि निकालिदिएको रहेछ, अनि उसले पनि कान्छी लिएर अहिले यतैतिर बसिरहेको छ। अनि मलाई पनि अब मैले चाहिँ सोच्थेँ अब राम्रै गर्छ होला अथवा बुहारीहरू नै त्यस्तै होला, केही पनि सोचिनँ मैले, त्यो उनै गरिनँ, आफ्नो आफ्नो ऊ हो होइन भनेर बसिरहेको थिएँ। पछि गएर जब मेरो छोरी जेठी छोरी पेटमा आई, पेटमा आइसकेपछि अनि फर्स्टमा उसले के गर्यो मलाई त्यो मैले फिल्ममा देखाउन सकेको छैन। एक दिन अब गाउँघरतिर त अहिलेको जस्तो यो मासु ठाउँ ठाउँमा काट्ने ओर्ने यस्तो हुँदैन नि, मतलब बेच्ने ओर्ने मासु पसलहरू हुँदैन, सास थियो अनि कुखुरा काटेको थियो या जाडो महिना थियो, मेरो जेठी छोरी पेटमा 2-3 महिना कि थिए, अनि त्यो बिस्कुनहरू के सुकाएको थियो, अनि ऊ चाहिँ तल त्यो हात धुँदै थियो, म माथि गएँ अनि मैले अझ हात धोइसकेको छैन भनेर त्यो कौसीबाट भने क्या मैले, अब मलाई त त्यो मतलब एउटा रमाइलो पनि अथवा लोग्नी त्यहाँ छ लोग्नीलाई मैले सोधेँ, सोद्धाखेरि उसले अनि यसो हेऱ्यो के पनि नभनिकन भित्र आयो क्या, मैले अनि त्यहाँबाट त्यो बिस्कुन सिस्कुन उठाइवरी म तल गएँ। गएपछि त उसले चाहिँ त्यही बेलामा रियाक्सन नदिने मलाई, अनि जब सुत्ने बेला भयो अनि उसले जब रक्सी खाएर आयो अनि त्यो कुरा कोट्याएर अनि मलाई पिट्ने, उसले फर्स्ट पिटाइ चाहिँ
मतलब रिसाको चाहिँ त्यो बेलादेखि हो क्या। अनि म तल आएँ, तल आइसकेपछि त मसँग त एकैछिन अघिसम्म खुसी भएर बोलिरहेको लोग्ने त बोल्दैन त बा। अनि भुजा सुजा खाँदै हो अरे सबै त्यो भइसक्यो तै पनि बोल्दैन। अनि पछि भुजा सुजा खाइसकेपछि अनि उसको चाहिँ फेरि कस्तो भनेदेखि हरेक कुरा उसको उसको आमा र दिदीसँग सेयर हुन्थ्यो सबै कुराहरू। अनि उसले के भन्यो भने भुजा खाँदा खाँदै बुझ्नुभयो दिदी उसको दिदी चाहिँ आफ्नो घर बिगारेर आएको होइन कि, मतलब त्यो उसमा स्क्रिनमा चाहिँ के भनेको छ भने मैले घर बिगारेर म तिमीहरूको लागि आएँ भनेर भनेको छ। त्यो डायलग अथवा त्यो सिन गर्ने बेलामा म थिइनँ होइन, त्यो चाहिँ गलत हो। उहाँ चाहिँ प्राय माइतीमा नै बस्नुहुन्थ्यो दुइटा उलेर। अनि आमालाई र दिदीलाई उहाँले बुझ्नुभयो दिदी यो त खत्तम रहेछ नि भने है, फर्स्ट टाइम उसले भनेको चाहिँ। अनि मैले किन र भनेर भने अनि दिदी चाहिँले नि किन र बाबु भने कहाँ अघि त त्यो बाटोमा अब ठ्याक्क रोडकै छेउमा घर थियो माथि त्यो के सुकुल सुकुल उठाउन जाने बेलामा यसले बाहिरतिरका केटाहरूलाई सुनाएर मलाई चाहिँ अझ हात धोइसकेको छैन भनेर भने नि यसले भन्यो। भनिसकेपछि अनि त्यो बेलासम्म त मलाई केही पनि थिएन, मतलब कतिपय कुराहरूमा ए होइन होला यसो भने यसले, मतलब किनभने मैले त्यो परम्परा नै मैले भोगेको थिइनँ कि, त्यो वातावरणमै म हुर्केको थिइनँ। अनि म चाहिँ त्यो कुरा अनजान लाग्थ्यो, नभएको कुरा जस्तो लाग्थ्यो क्या। अनि त्यति नै हुँदै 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 गएपछि अनि उहाँको दिदीले चाहिँ कस्तो गर्नुहुन्थ्यो भनेदेखि मेरो अगाडि चाहिँ ए बाबु हुँदैन त भन्ने, मतलब कतिपय कुराहरूमा। अनि कहिले चाहिँ अब यसमा चाहिँ यो खोलिहालौँ है, मैले त्यो स्क्रिनमा नहालेकोहरू पनि, जस्तो एकचोटि मलाई म बजार कि कहाँ गएको थिएँ अनि यहाँ लगन खेलमा उसको दिदीको कोठामा हामी आएका थियौँ। आउँदाखेरि चाहिँ म जेठी छोरी लिएर यता बजार आएको थिएँ, आइसकेपछि अब एक डेढ घन्टा भयो म गएँ त्यहाँ, जान नपाई मलाई रवि अधिकारीले पिट्यो क्या। त्यो कान कहाँ भनेदेखि त्यो के भैरव थान्छ नि एउटा लगन खेलमा त्यसको ठ्याक्कै अपोजिटपट्टि एउटा घर छ, त्यो चाहिँ मेरो कान्छी चाहिँ देउरानीको माइती पनि हो। अनि म भित्र पाइला टेक्न नपाई मलाई पिट्यो क्या, मेरो छोरीलाई लाग्छ भनेर मैले यसरी उ गरेँ होइन। अनि कति सोध्ने सधैँभरि पिट्या पिट्या हुन्छ, किन पिट्या भनेर कति सोध्ने बाबु म। अनि त्यो छोरीलाई लाग्छ भनेर यसरी उ गरेँ, झन्डै तिन चार साढे चार जति भएको थियो होला, ऊ रक्सी खाएर बसिरहेको रहेछ, रक्सीको ग्लासले नै यसरी हान्यो क्या। हान्दाखेरि मैले चाहिँ छोरीलाई लाग्छ भनेर यसरी छोपेको झन् मेरो जेठी छोरीको टाउकैमा लागेर रगत तर्रै बगिहाल्यो। अब म अरूको बच्चा त माया गर्ने मान्छे, झन् त्यो त मेरो बच्चा, मैले कसरी चाहिँ होला त है। अनि त्यसलाई समातेर म तुरुन्तै के अरे मेडिकल गएर त्यो औषध सौषधी लाएर त्यो टाँका लगाएर आएँ। अनि त्यो बेलामा पिट्नु पिट्यो मैले पछि, अनि त्यसले मलाई मैले थाहा पाइनँ किन पिट्यो भनेर। भोलिपल्ट त्यसको जब मन खुसी भयो नि भने मतलब त्यसको रिस मर्यो, अनि मैले सोधेँ क्या मलाई किन पिटेको यसरी भनेर, त तैँले चाहिँ जाँदाखेरि त्यो के अरे तैँले बिहान भुजा पकाएको होइन भने हो भने मैले, अनि तेलको तेलको के अरे बोतलको के त्यो बिर्को चाहिँ राम्रोसँग लगाउनु पर्दैन त भने। त्यो बेलामा हर्लिक्सको बोतल चाहिँ यो प्लास्टिकमा होइन सिसामा आउँथ्यो क्या। अनि मैले किन र के भएर भने तैँले राम्रोसँग बोतल लगाएको रहन्छ, दिदीले कुनै के पकाउनु लाग्दाखेरि त्यो सबै झरेर तेल पोखियो, दिदीले त्यो भन्नुभयो अनि मैले तँलाई पिटेको भने। अनि ए भने अब हिजोको पिटाइ मैले बिर्सि पनि सकेका थिएँ, मैले त्यसलाई धेरै माया गरेको भएर मैले दसौँ वर्षसम्म म त्योसँग बसेको हो क्या बाबु। जस्तो म दुईवटा बच्चा लिएर हिँड्थेँ, म हिँड्दाखेरि उसले मलाई निकाल्थ्यो, कहिले जेठी छोरी घरमै छोडेर हिँड्थेँ, कहिले तिनटैलाई लिएर हिँड्थेँ। हिँड्दाखेरि त्यसले अनि के खायो होला कसो खायो होला गड्याङ गुडुङ गर्थ्यो, पानी पर्थ्यो, ओहो कहाँ छ होला यो, त्यो माया हुन्थ्यो क्या।
अनि म फेरि उसले मलाई पिटेपछि उसले मलाई झगडा गरेर निकालेपछि म माइती जान्थिनँ। त्यो नजानुको कारण चाहिँ म दिदीकोमा जान्थेँ ठिमीमा। म माइती नजानुको कारण म माइती गएपछि मलाई पठाउँदैनथे कि, मतलब त्यस्तो गरिरहेको छ नजा त भनेर भन्थे नि त। र अनि उसलाई फेरि मेरो माइतीमा इन्ट्री पनि थिएन जब त्यसले मलाई त्यत्रो गरिरहेको छ भन्ने थाहा थियो। त्यही भएर अनि म दिदीकोमा जान्थेँ। म अनि दिदीकोमा गयो, दुई चार दिन बस्यो, उसको रिस मर्थ्यो, अनि म फेरि फर्केर आउँथेँ क्या। अनि त्यस्तै अब त्यो उसमा नहालेको र मेरो यो छोरीको मेरो यो रिस्ताको बारेमा पनि मैले त्यहाँ हालेको छैन। बाह्र दिनको दिनमा निवारण गरेको छोरी हो कि यो मेरो मेरो यो ऊ चाहिँ देखाएको छ त्यहाँ होइन, पेटमा यो आठ महिनाकी थिए, जेठ असार साउन आठ महिनाकी थिए। त्यही अघिल्लो दिनमा चाहिँ त्यो उसमा गएर भट्टीमा गएर बेसेर रक्सी खाएछ। त्यहाँ मेरो गाउँको भाइ आएछ, आउँदाखेरि अनि पिनाजु मतलब यस्तै चिन्जान हुँदाखेरि बिपना दिदीको ऊ भनेपछि ए बिपना दिदी त हाम्रो गाउँको हो भन्ने कुरा गरेपछि ऊ राति आएर मलाई त्यही त्यो खुकुरीले हान्न खोजेको हो उसले। मैले त्यो अहिले चाहिँ खुकुरी नपाएर त्यो खुँडा देखाएको छु मेरो फिल्ममा चाहिँ होइन, खुँडाले मलाई के अरे खुकुरीले हान्न खोज्यो। पेट यत्रो छ मेरो, अनि जेठी छोरी पनि थिए, छोरो पनि झन् सानो थियो। अनि हामी चाहिँ के अरे मैले त्यसलाई यसरी समातेर उ गरेर मलाई नपिट्स्यो न मलाई नपिट्स्यो मेरो दुईवटा बच्चाको बिचल्ली हुन्छ भनेर म रुँ बेसरी रुँदाखेरि जुन त्यो सिनमा छ त्यही नै हो एक्ज्याक्ट। मैले कहिले पनि मेरो दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले यदि मेरो यो मुभी हेरिदिनु भयो र बुझिदिनु भयो भनेदेखि बिपनाले यसमा धेरै यो नचाहिने कुराले राखेकी रहेछ कि भनेर हजुरहरूले नभनिदिनु होला, किनभने मैले एक इन्च पनि मैले बढी राखेको छैन, बरु त्यसमा घटी छ हजुर। अनि त्यसरी ऊ गरिसकेपछि मलाई अब काट्न आयो होइन, मैले उसको खुट्टा समातेँ। यो मेरो छोरो सानो, यो चाहिँ कसो गर्थ्यो भनेदेखि डरले अब के गरोस् यसले होइन, यसरी मुख छोप्थ्यो कि त्यो उसले सिरकले मुख छोप्थ्यो। अनि उसले मन परि बोल्थ्यो, अनि बोलिसकेपछि अनि फेरि यसो हेर्थ्यो, अनि जब म कराउँथेँ म रुन्थेँ अनि यसो हेर्थ्यो अनि फेरि मुख छोप्थ्यो क्या। अनि भोलिपल्ट आखिर मलाई निकालिकन छाड्यो। त्यो जुन दुध लिएर आउने भनेको त्यसमा चाहिँ मतलब देउरानी देखाएको छ। त्यो जेठानी दिदी चाहिँ बितिसक्नु भयो र अनि त्यो देउरानी देखाएको हो। उहाँ दिदी आएर कति सम्झाउँदा पनि ऊ गर्दाखेरि पनि केही सिप नलागेर अनि मलाई निकालिकनै छाड्यो। अनि जेठी छोरी र छोरो लिएर अब यो छोरी पेटमा थिए अनि म निस्केँ। त्यतिखेर यहाँ के अरे बालकुमारीमा फ्ल्याट थियो हाम्रो, अनि म त्यहाँ आएर बसेँ। त्यसले मलाई 1000 रुपियाँ दियो होइन, अनि त्यही 1000 रुपियाँ लिएर आएर त्यहाँ बसेँ। मेरो सानो दाइ र मेरो दिदीले धेरै मलाई हेल्प गर्यो। मेरो सानो दाइले दिदीले नै खानालाई त्यहाँको भाडादेखि लिएर सबै गर्यो। अनि मेरो छोरी जन्मिनी भयो अब होइन, साउनको 26 गते जन्मेकी हो, साउनको 25 गते बिहान चाहिँ। अनि मैले अब त्यो बेलामा त सबैतिर फोन थिएन, अनि फोन त्यो बाहुनहरूकोमा थियो, मैले फोन गरेर यसो भनिदिनुहोस् न म हस्पिटल जान लागेको भनेपछि अनि अब उनीहरूले भन्दैन थाहा छैन। अनि मलाई हस्पिटल चाहिँ उसकै कान्छो भाइको कान्छी चाहिँ सुहास्मिनले लिएर गएको हो पाटन हस्पिटल। अनि त्यो बेला यो पनि इत्रो अनि जेठी छोरीलाई घरमै छाडेँ होइन, अनि काम गर्ने मान्छे त मेरो दिदीले ल्याएर राखिदिइसकेको थियो। अनि गएको जाँदाखेरि अब यसलाई के थाहा कि यो 2-2.5 वर्षको बच्चा मामु मामु भनेर रुयो क्या। यो रुँदाखेरि अनि मेरो सान्दाई आइसकेको थियो, सान्दाईले आएर अब आफूलाई एउटा आइमाईलाई प्रसव पीडा कस्तो हुन्छ होइन, मैले त्यो सहेर तैपनि म बिस्तारी हेर्न आउँथेँ या यसलाई के गरिरहेको छ मेरो छोरो भनेर हेर्न आउँथेँ। मेरो सान्दाईले बाहिर बसेर
यसलाई चाहिँ त्यो हातमा बेलुन सेलुन अनि के खानेकुराहरू दिएर फकाइरहेको रहेछ क्या। अनि त्यति भयो, भइसकेपछि अब छोरी जन्मी, जन्मेपछि नि अब उता आएन होइन, नआएपछि अब 11 दिनको दिनमा त ऊ भयो, के अरे निवारण गर्ने भयो। 10औं दिनसम्म नि फोन गर्दाखेरि आएन, नआएपछि मेरो दिदी र दिदीको माइली चाहिँ जेठानी उहाँ ठिमीबाट आउनुभयो, अनि आइसकेपछि माइली चाहिँ जेठानी एकदमै मतलब बोल्न सक्ने हुनुहुन्छ क्या। अनि यो उसले भएन, यो के बिना बाउको बच्चा हो भनेर ल त्यसलाई चाहिँ लिनै जाने भनेर, अनि 11 दिनको सुत्केरीमा यो छोरीलाई त्यो काम गर्नेले बोक्यो, अनि हामी उहीँ गयौँ। म छेगाउँ गएको, जाँदाखेरि त्यो रहन्छ त्यसको घरमा अरू पनि गइरहन्छ, अनि नभएपछि अनि त्यहाँ हामी कुरेरै बसिरह्यौँ। अनि त्यो आयो, आएपछि अनि मेरो दिदीको देउरानी के जेठानीले माइली चाहिँ दिदीले अनि भन्छ्यो, के हो यस्तो ज्वाई, आउनु पर्दैन, छोरीको निवारण गर्नु पर्दैन भन्दाखेरि कुनै के भनेर ऊ गर्यो। अनि त्यहाँबाट ऊ नआउने जस्तै भएपछि त्यतिखेर चाहिँ पुलिस केस गर्यो क्या, ल जे गर्छस् गर भनेर। अनि आएर त्यहाँ किर्तिपुरको पुलिसको उसमा गएर गरिसकेपछि अब गाउँको मान्छेहरूले पनि धेरैले साथ दिनुभयो होइन, अनि भोलिपल्ट चाहिँ पुलिसले त्यसलाई लिएर आएछ क्या, अनि ल्याएर अनि निवारण गरेको। त्यो निवारण पश्चात फेरि घर गइसकेपछि अवस्था त होइन, निवारण पश्चात पनि म गइनँ, नगएको। अनि 25-26 दिनपछि चाहिँ एकदमै बिरामी छु, म एकदमै बिरामी छु भनेर उसको दिदीलाई लिन पठाएछ फेरि। अनि उसको दिदी आएर ल रवि त यस्तो बिरामी छन् रे यताउति भनेपछि, खै के मन हो बाबु, यो सबै दुःखहरू भोग्नु रहेछ र होला होइन, यो सबै पीडाहरू मैले यति ऊ गर्नु रहेछ र होला, फेरि मन फर्किने क्या। यसो सोच्यो, ओहो हो नि है, त्यो मऱ्यो भने त के गर्ने, हुन त मरेकै सरी त भइसक्यो रहेछ त्यो बेलामा, त्यो बेलामा थाहा भएन मलाई, उसले त्यत्रो पीडा दिएको छ, त्यत्रो ऊ गरेको छ, तैपनि मैले मतलब त्यसको माया नमारे क्या। मलाई जस्तो मुभीमा देखाइरहँदाखेरि तपाईँलाई दिएको त्यो टर्चरहरू, जस्तो खुकुरीले हान्न लाग्ने, भात चाहिँ तपाईँमाथि खनाइदिने, तपाईँलाई भात मुखमा हालेर चाहिँ पिट्ने खालका त्यो देखाइएको छ नि दिदी, तपाईँलाई भएका अति नै सहन नसक्ने त्यो टर्चरहरू चाहिँ के थियो भन्ने लाग्छ? अब जस्तो त्यो भातको एउटा सिक्वेन्स भन्छु अनि ऊ गर्छु है, जुन त्यो मेरो मुभीमा दुईजनालाई भात फस्केको छ त्यहाँ होइन, अनि एकजना लेडिज खाइरहनु भएको छ, अर्को त म भइहालेँ, त्यो भनेको चाहिँ कान्छो देवरको जेठी चाहिँ श्रीमती हो क्या, ऊ सासु बिरामी थियो, अनि हस्पिटल लगेर ल्याइसकेपछि ऊ पनि आएको थियो, नत्र घरमा आउँथेन, कहिले काहीँ आउँथ्यो, अनि माइतीमै बस्छ ऊ पनि, अहिले पनि छ गोदावरीमा। अनि माथि अब भुजासुजा पकाइसकेँ, पकाएर म माथिकै जाँदाखेरि त्यही जुन फिल्ममा सिक्वेन्स ऊ छ त्यही नै सिचुएसन छ, त्यही नै गरेर तल आएँ। तल आएपछि अब मैले माथि उनीहरूले के भने त्यो पनि थाहा भएन मलाई होइन डिटेल्समा, अनि अब म आफै नै पस्किहाल्थेँ, भुजा त मैले आफैले पकाएको, अनि म पस्किन्छु भनेर आउँदा त 2 थालमा पस्किसकेको रहेछ। अनि त्यही त्यो उसलाई त्यो अब कान्छी देउरानी उसलाई पनि दियो त्यहाँबाट, अनि यसो हेर्छु थालमा त यति छ, अनि त्यहाँ त मैले अब म त खान सक्दिनँ त्यत्रो त, अनि मैले किन यतिका भनेर जुन त्यो डायलग छ नि मैले एउटा पनि तलमाथि गरेको छैन भन्दाखेरि, खा नखा तेरो बाउले खान्छ त भनेर उसले मलाई भन्यो। अब त्यो खानै नसकिने अब हुनसक्छ माथि अब के कुरा भएको त्यो थाहा थिएन मलाई, अनि त्यही भएर पनि होला। हुन त त्यो बेलामा चाहिँ रातो बाल्टिन प्लास्टिकको थियो, मलाई उसले पानी खनाएको, अब त्यहाँ चाहिँ बाल्टिन प्रोभाइड गर्नलाई अलि टाइम लाग्ने भएको भएर त्यो ग्याग्रीले नै खनाएको देखिया छ, त्यति मात्रै फरक हो। भनिरहँदाखेरि जुन खुकुरीले काट्न खोज्ने पिट्ने होइन,
तपाईँमाथि भएको त्यो पीडाहरू अत्याचारहरू चाहिँ तिनै नै तिनै थियो, त्यो कति पटक भयो कसरी भयो भन्नेको चाहिँ लेखाजोखा भएन। फिल्ममा देखाइएको त्यो केही न केही अंशहरू चाहिँ त्यो तपाईँको रेगुलर लाइफमा घटिरहने घटना नै थियो। त्यो त एकदम रेगुलर, जस्तो मैले अब बिर्सेको कति कुराहरू रहेछ होइन। अस्ति जुन त्यो हाम्रो विशेष सोमा चाहिँ होस्ट गर्ने भाइले पनि भन्नुभयो, उहाँ भाइ उहीँ मच्छे गाउँकै हुनुहुन्थ्यो, अनि यो त 5% पनि होइन भनेर भन्दै हुनुहुन्थ्यो भाउजूलाई। टर्चर त रवि अधिकारीले भाउजूलाई दिएको टर्चर त यो त 5% पनि होइन। हामी कौशीबाट हेर्थ्यौँ, हामीले त्यहाँ गएर यसो अब सम्झाउन छुट्याउन गयो भने हाम्रै नै बात लगाइदिने, हामीलाई नै टाँसो लगाइदिने, जबकि उनीहरू बिचारा 12-13 वर्षका थिए त्यो बेलामा, भनेदेखि त्यस्तो त्यस्तो ऊहरू थियो भनेर भन्नुहुन्छ। अनि कतिपय कुराहरू त मैले अझ बिर्सेको। अनि एकपटक चाहिँ जेठी छोरी मैले घरमै राखेँ होइन, अनि यो दुईवटा छोरा छोरीलाई लिएर हामी चाहिँ चितवन जाने भने क्या, अनि हुन्छ भने अब आफ्नै गाडी थियो हुन्छ भनेर गयौँ। जाँदाखेरि अनि दुई तिनजना गाउँको पनि मान्छेहरू लगाएको थिएँ उसले ला। अनि जब चितवनको टाढी भने सुनेको छु है मैले, त्यो अँध्यारोमा पुग्यो, अनि टाढीमा पुगिसकेपछि टाढीबाट राइट साइड झन्डै 2-4 मिनट 4-5 मिनटको भित्री बाटो हो क्यारे त्यो। त्यहाँ पुगेपछि एउटा चौरो जस्तो आयो अनि त्यहाँ गाडी रोक्यो, रोकिसकेपछि अनि उसको बाउको चाहिँ 5 दाजुभाइ क्या, अनि काइलो चाहिँ बाउको, कान्छो चाहिँ छोरो, हामी कालभाइ दाई भन्छौँ, त्यहाँ बस्नुहुँदो रहेछ उहाँले नि कान्छी सुवासिनी ल्याएर। अनि उहाँको मिसेजको नाम चाहिँ भवानी, अनि भवानी दिदीले आएर किन यहाँ गाडीमा यतिका के अरे बच्चाहरू लिएर बसिरहेको होइन यो भित्र हिँड भनेर भन्छ्यो। उहाँको त एउटा कर्तव्य पनि हो नि त, एक त दुईवटा बच्चा छ, अर्को कुरा म देउरानी परेँ, ऊ देउर पऱ्यो, गएको छ उनीहरूलाई नै भेट्न भनेर, अनि गाडीमा बसेर मात्रै त काम भएन। अनि हस् भनेर अब गइयो, म ट्र्यापमा परेँ क्या, म जाउँ मलाई थाहा छ त्यसले मलाई त्यस्तो गर्छ बात लगाउँछ, नजाउँ त्यो दिजुले मलाई एकदमै कर गरिरहेछ छ। अनि उसले पनि अब मान्छेको अगाडि ठिक्क पार्दै नि फेरि, ल जा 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 गर्छु म चाहिँ गाडी कुर्नुपर्छ यहीँ बस्छु भने हुन्छ भनेर हस् भनेर अब भित्र गएँ। भित्र गएँ अब म त राम्रै मुखले होला भन्दा नि भोलिपल्ट बिहान अब 6:30 कति बजे थियो उठ्यो, उठिसकेपछि ऊ पनि चिया खानु भनेर भित्रै आयो, अनि अब चियासिया खाइयो, बच्चाहरूलाई यसो मुखसुख धोइयो, आफू पनि धोइयो। आउँदाखेरि 7:45 कति भएको थियो होला, हस् त जाउँ है भनेर उसले राम्रै मुखले दाजु भाउजूसँग बिदा मागेर आयो। अनि अब म पनि त्यसै गरी आएँ। आइसकेपछि गाडीबाट जब त्यो मेन रोडमा आइपुग्यो, म त्यहाँ आइपुगेपछि गाडी रोक्यो, गाडी रोकेपछि मेरो यसलाई पनि यो छोरोलाई पनि झार दियो, यो छोरी त सानो थिएँ मैले कहाँ कहाँ लिइरहेको थिएँ, जा तलतिर भनेर भन्यो मलाई नि। अनि मैले किन भनेर भने, त्यो अचानक हो नि त बाबु त्यो होइन किन भन्दाखेरि, ए जा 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 त के अरे रन्डीको सन्तान तल जा भने क्या मलाई यसरी। अनि मैले अब कति बुझेँ भन्नु कति बुझिनँ भन्नु क्या, म आफैलाई नि म आफैलाई कस्तो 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 बुद्धि रहेछ मेरो, कहिले पनि त्यसले त्यस्तो गर्दाखेरि पनि मैले नबुझ्ने के खालको आइमाई रहेछु म भनेर आफैलाई धिक्कार लाग्छ क्या बाबु कहिले कहीँ। अनि ओह्रालिदियो, ओह्राल दिइसकेपछि अब त्यो बच्चाहरूको त लुगा फाटो लगाएको थियो नि त यत्रो त्यो झोलामा, त्यो झोला नि फालिदियो। अनि मलाई त्यहाँ ओह्रालिदिएपछि उसको त्यो गाउँबाट गएको 2-3 दुईजना चाहिँ तल ओर्ले क्या, एउटा बिदुर दाई भन्ने थियो होइन, अनि अर्कोको चाहिँ नाम बिर्सेँ मैले। अनि ओर्लिसकेपछि त्यसले के अरे उसले त गाडी लान लायो, अनि उनीहरूले ए रवि रवि के गरेको यो बुहारीलाई यहाँ बाटोमा छोडेर भने, अनि उसले सुन्दै नसुनिकन खुइँ लग्यो। लगिसकेपछि अनि त्यहाँबाट अब मलाई त अलपत्र परेँ, म दुईवटा बच्चा छन्, अनि त्यहाँबाट त्यो दाइसँग अब लोग्नीसँग गएको मैले छुट्टै पैसा राख्ने पनि कुरा आउँदैन, मसँग पैसा नै हुन्थेन किनभने उसले मलाई खटाएर दिन्थ्यो, मेरो आफ्नो कमाइ थिएन होइन। अनि
त्यो उस त्यही त्यो विदुर दाई भन्नेसँग दाई मलाई पैसा दिस नि त 500 जति घरमा गएर दिउँला म जान्छु भने हेर्दाखेरि अब त्यत्रो त्यो मतलब सिधा बाटो हो नि त होइन त्यो बाहिरको बाटो भनेको त तराईको बाटो त हेर्दाखेरि त्यो गाडी नै देखिँदैन कहाँ गइसक्यो ऊ अनि उनीहरूसँगै त्यही दाईसँग 500 रुपियाँ लिएँ लिएर अनि दाई एउटा गाडी रोकिदिनु न उता जाने काठमाडौँ जाने भने अनि उनीहरूले नै एउटा गाडी रोकिदियो काठमाडौँ आउने अनि त्यसमै चढेर आएर मुङ्लिनमा ओर्लिँ के मुङ्लिनमा ओर्लेर अब खाना खान रोक्यो नि त 9:10 कति बजे थियो अनि खाना खानलाई रोक्यो खाना आफूलाई खान नि मन लागेन अब यिनीहरू त भोको छन् बिचाराहरू अनि एउटा त्यो होटेल त्यो मुङ्लिनमा जाँदाखेरि त्यो होटेल देखेँ कि अहिले नि म रुन्छु क्या बाबु म अहिले पनि रुन्छु बाबु मैले यिनीहरूलाई कतिपय कुराहरू भन्दिनँ क्या किन रुन्छु भने त्यो होटेलमा गएर हाफ प्लेट खाना मगाएँ मैले अनि छोरालाई र छोरीलाई खाँदिएँ अनि फेरि गाडीमा बसेर आइयो आएपछि ऊ राति 11:30 आयो अस्ति त्यो होस्ट गर्ने भाइले अनि के अरे बाटोमा लगेर यसरी मऱ्यो भनेर सुताएको थियो हामीले लगेर घरमा लग्यौँ भनेको चाहिँ त्यही बेलाको हो क्या अनि आएर त ढोका खोलिदिनु पऱ्यो ढोका खोल्ने ढोका खोलिदिइसकेपछि त केही नभनिकन अब लगाइरहेको त्यो चोलो सोलो पनि च्यातियो फरिया सरिया पनि फालिदियो म माथि नाङ्गै भएँ पेटिकोट मात्रै छ अनि आमा चाहिँ पनि थिए त्यो बेलामा चाहिँ आमा चाहिँ ए रवि के गरे भनेर छुट्याउनु खोज्दै थिएँ अनि नगराउनु आमा यो त्यो कालबाई दाईसँग कतिचोटि सुते राखियो भन्यो मलाई अनि के कुरा गर्छ तिमी भनेर आमा चाहिँ गाली गरे है त्यो बेलामा अनि गाली गर्दाखेरि अनि मलाई पिट्दै लगेर त्यो घरमाथि त्यो उसमा अनि छोड्दैछ के मतलब त्यो पिटेर अनि मेरो जेठी छोरीले ल्याएर ग्लासमा पानी खाँदिएको मलाई अलिअलि याद छ त्यस्तो त्यस्तोहरू मैले यस्ता कुराहरू त अझ त्यो फिल्ममा हालेकै छैन मैले कुनै पनि बढाइ चढाइ गरेर त्यहाँ हालेको छैन त्यसले गर्दाखेरि हजुरहरूले एउटा चान्स दिनुहोस् मेरो त्यो च्यारिटीको लागि अब अरू त के भनौँ माया त गरिदिइरहन भएकै जाँदैछ मेरो दर्शक दाजुभाइ दिदीबहिनीहरूले जस्तो रिस्ता अब यो मम्मीले भनिरहँदाखेरि तपाईँको नै आँसु झरेको मैले देखेँ होइन यो आफ्नो आमामाथि अनि आफ्नो बाल्यकालमा घटेको घटना जुन पर्यो तपाईँहरूमाथि त्यसले चाहिँ यो लाइफभरिलाई सिकाएको पाठ अथवा चाहिँ एउटा हुन्छ नि नमिठो छेड के छ तपाईँको लाइफमा अनि त्यसले गर्दा त्यो बचपनको त्यो दुःखद कुराले गर्दाखेरि अहिले रिसाको स्वभावमा परेको असरहरू केही छ बोल्दै गाह्रो भइरहेछ खै अब यो त तपाईँको जीवनकालमा तपाईँले चाहिँ मम्मीबाट यस अगाडि सुनेर झन् बाल्यकालमा लागेको भनेको त्यो एउटा चोट भनौँ पिँढ भने यो जीवनभरि नबिर्सिने नै हुन्छ नि त तैपनि चाहिँ यसले तपाईँहरूलाई पर्यो र चाहिँ अरूलाई दिने म्यासेज नपरोस् भन्ने खालको त्यो अथवा चाहिँ तपाईँलाई समेत चाहिँ जीवनमा जहिले पनि झकझकाइरहने कुरा चाहिँ के रहला अब त्यही हो कस्तो के भन्ने सानैदेखि नै एउटा ड्रामा जस्तोमा परियो के भने अब मामुले एकदम धेरै भोक्स्या छ भन्ने चाहिँ दिमागमा जहिले पनि त्यो दुवैजनालाई दादालाई र मलाई नै छ कि जस्तो लाग्छ होइन छ नै अनि अब फेरि अब मामुले हामीलाई पहिल्यैदेखि जबदेखि बुझ्ने भयो अलिअलि कुरा गर्दा बुझ्ने भयो त्यो बेलादेखि नै कुराहरू नलुकाउने मजाले भन्छन्थ्यो अनि केही त्यस्तै सिचुएसन आइहाल्यो भने अनि त्यो बेला पनि भन्छन्थ्यो मैले यस्तो यस्तोसम्म भोगेको छु यस्तो गरेको छु अनि तिमीहरू मलाई पछि भन्नु जस्तो विपना दिदीको यो घटना त फिल्म बन्दैछ धेरैले थाहा पाउनुहुन्छ इभन रिस्ताले रिनेक्सले बुझ्ने र चाहिँ समाजलाई सिकाउने कुराहरू बेग्लै रहला दिदीको मुभीबाट सिक्ने पाठहरू बेग्लै रहला तर यो भनेको त
धेरै परिवारमा अझै त्यो अवस्थामा योभन्दा जति बेला विपना दिदीको समय त्यो बेलामा चाहिँ धेरै परिवारले चाहिँ भयो घटना पनि हो र अहिले पनि कति परिवारमा यो खालको चाहिँ हिंसाहरू भइरहन्छ र चाहिँ ती सबै कथाहरू यसरी मिडियामा नआउला अहिले पनि हामी देख्न सक्छौँ कति परिवारको बेमेलका घटनाहरू दिदी आइरहेको हुन्छ इभन तपाईँले पनि अहिले त्यो घटनाहरूलाई हेरिरहनु भएको हुन्छ होइन भने कहीँ कतै रिलेट हुन्छ होला नि त झगडाका कुराहरू लोग्ने सुहानीको बेमेलका कुराहरू कतिपय त्यो लोग्नी कोही लोग्नी अब अन्यायमा परेको हुन्छ कोही चाहिँ सुहासनी अन्यायमा परेको हुन्छ होइन मैले त्यही भएर मैले युट्युब खोले कि हेर्ने नै त्यही हो घरायसी मामलाहरू ऊहरू कहाँ कहाँ के अब यो नाच गान गीत कथा व्यथा भन्ने कुराहरू त फिल्म भन्ने कुरा त अर्कै कुरा भयो होइन मैले हेर्ने भनेकै मेरो सब्जेक्टै त्यही हुन्छ क्या कति लेडिजहरूले कति आइमाईहरूले म जस्तै दुःख पाएका रहेछन् अरे शिव अझै पनि किन सहेर बस्या होला भन्ठान्छु अनि फेरि यसो सोध्छु हुन त मेरो जस्तै उनीहरूको पनि बुद्धि आएन होला जस्तो पनि लाग्छ मेरो पनि बुद्धि आएको भए त्यति विधि मैले ऊ गर्न पाउँथिनँ होला पर्थेन होला जेठी छोरीको कुरा गरिरहँदाखेरि चाहिँ उहाँको अलरेडी जेठी छोरी हुनुहुन्थ्यो कि होइन होइन मेरो जेठी छोरी हजुरकै मेरो जेठी छोरी मेरो छोरी चाहिँ अब यो दुइटै छोराछोरीभन्दा जेठी हो ऊ चाहिँ जे होस् 8 वर्ष भएर ऊ बितेको अनि त्यही भएर उसको कुराहरू निकाल्दा झन् अलि गाह्रो हुन्छ ठिक छ म सोध्दिनँ जे होस् रिनेक्सभन्दा माथिको चाहिँ तपाईँको सन्तान यो दुइटै छोराछोरीभन्दा छोरो भन्दा पनि ऊ त 3-4 वर्ष जेठी छुट्टिसक्नु भएको थियो निस्किसक्नु भएको थियो घरबाट कि त्यो घटना हुँदाखेरि उतै हुनुहुन्थ्यो होइन मेरो छोरी बितिसकेपछि मात्रै म निस्केको अनि मेरो छोरी बित्दाखेरि पनि मैले कहिले अब त्यो अब मतलब सुख पाइनँ सुख भनेको मलाई त्यो शारीरिक सुख चाहिन्थेन कि त्यो टर्चर मात्रै मलाई कुटाइपिटाइ मात्रै नभएको भए त्यही मच्छे गाउँको डाँडोमा त्यही उसमा म लोग्नी कति बेला आउँछ भनेर म उसलाई बरु रातभरि भए पनि भातै कुरेर बस्थेँ क्या बाबु दिनभरि पनि कति बेला आउँछ त भनेर त्यही नै म सुख खोज्थेँ होला क्या त्यही नै सुख भन्ठान्थेँ मैले मैले उसलाई उसले जति पिटे पनि उसले फेरि एकैछिन राम्रो मुखले बोल्यो भनेदेखि मेरो लागि आनन्द त्यहीँ आउँथ्यो म त्यसमै भुलेर बसिरहेको थिएँ मैले कति बेला ऊ कस्तो गर्थ्यो भने अब पिट्ने कुट्ने अनि त्यहाँबाट म चाहिँ फेरि अहिले पनि मलाई कस्तो लाग्छ भनेदेखि रिस भन्ने कुरा धेरै बेर हुनै हुँदैन त्यो फिल गर्छु क्या म त्यो बेला नि त्यही हो उसले कुट्थ्यो पिट्थ्यो म 2-3 दिन उठ्न सक्थिनँ यो भरि शरीरभरि चोटै चोट हुन्थ्यो कहिलेकाहीँ यो मुखभरि पनि चोटै चोट भएर अनि म मेरो दिदी कहाँ पुग्थेँ म अनि मलाई त त्यहाँ खास फरक पर्थेन होइन तर मलाई अहिले चाहिँ लाग्छ मेरो दिदीहरूलाई पनि त दिदीको पनि त छिमेकीहरू थिए बहिनी चाहिँ जहिले पनि यस्तो गरेर आउँथे भन्ने हुन्थ्यो कस्तो हुन्छ होला यिनीहरूलाई जस्तो भयो होला त्यो बेलामा जस्तो लाग्यो तर त्यो नभइकन मेरो दिदीले धेरै साथदेखि धेरै साथदेखि यदि मेरो माइती थिएन भने त यो दुइटालाई लिएर मैले सेतीमा गएर हाम फाल्दाखेरि केही फरक पर्थेन होला कि हाम फाल्थेँ होला अरू खोलामा गएर हाम फाल्दाखेरि त कतै गएर उत्रिन्थ्यो होला मरिसकेको लास तर म चाहिँ मरिसकेपछि तिनैजनाको यो लास पनि नदेखोस् भन्ने माथि क्या सेतीमा त खोजमा गएर कता हुन्थ्यो बरु त्यहाँसम्मलाई जसरी भए पनि जान्छु भन्ने पनि लागेको थियो मलाई रिनेक्स हजुरले चाहिँ त्यो त्यो पीडालाई चाहिँ कसरी आत्मबल स्वरूप लिनुभएको छ अब अहिले आएर यो एउटा चाहिँ संयोग पनि बन्यो कि चलचित्र बन्यो हामीले यो कुराहरू सेयर गरिराखेका छौँ नत्र भने जीवनभरि यही कथा दोहोऱ्याइरहन इभन हामी पनि चाहँदैनौँ दिदी पनि चाहनुहुन्न होइन अहिले चलचित्र बनिरहँदाखेरि चलचित्रको सन्दर्भ निस्किँदाखेरि यो कुरा आइरहेको छ त्यही पनि तपाईँले चाहिँ अझै रिस्ताले भन्दा बढी चाहिँ बुझेको भोगेको भएर चाहिँ तपाईँले बुझ्दा अनि त्यसलाई सोसियल म्यासेज दिन खोज्दा चाहिँ त्यो आफूलाई परेको घटनालाई कसरी सम्झनुहुन्छ त्यो त दाइ अब एउटा त मामुले त्यहाँ जुन भोग्थ्यो नि त्यो भोग्नु ओर्नु त्यो सके पछाडि जुन हामी आयौँ नि अनि त्यो पछाडिको झन् गाह्रो थियो क्या दाइ यत्रोसम्म हुन यतिसम्म यहाँ हामी अहिले जसरी भइरहेछौँ नि त्यहाँसम्म पुग्नको लागि धेरै गाह्रो टाइम थियो क्या दाइ जे जतिसुकै गाह्रो भए पनि मामुले कहिले केही कुरामा हुन्छ नि हामी हुन्छ नि एउटा मिड क्लास फ्यामिली होइन
अनि हामी यतिसम्म अहिले भएकाहौँ, पहिला त्यो पनि थिएनौँ क्या। हाम्रो साथीहरू सबैजना अलि राम्रै परिवारकाहरू हुन्थे, तर उनीहरूको अगाडि उभिनलाई पनि हाम्रो मामुले हामीलाई केही पनि कमी गराएको छैन क्या, कहिले पनि कमी गराएको छैन। म त्योभन्दा कम छु जस्तो कहिले फिलै हुँदैन क्या हामीलाई। जे जति गर्छ, जे गर्छ हुन्छ नि, यतिसम्म गर्छ, यतिसम्म गर्छ कि दाइ है। त्यही भएर मामुबाट सिक्ने लेसन, अनि मैले अरूलाई भन्ने चाहिँ हुन्छ नि, हरेस खानु हुँदैन है, हार मान्नु हुँदैन। राम्रो दिन त पक्कै आउँछ क्या, राम्रो दिन आउँछै आउँछ, त्यो सबैको भाग्यमै लेखेको कुरा हो, त्यो आउँछ। त्यही भएर हरेस चाहिँ नखानु भनेर भन्छु म कसैलाई पनि। मैले यो प्रश्न अलि पछि सोधेँ होला, तपाईँले अहिले ठ्याक्कै के गरिरहनु भएको छ भनेर पनि बताइदिनुहोस्। रिस्ताको कुरा सबैलाई थाहा छ होइन, रिनेक्स पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ, यदि अझै फ्रन्टलाइनमा आउन समय छ तपाईँलाई होइन। म दाइ मुभी गरेको थिएँ, चिस फेस्ट्रे भन्ने एउटा त्यो रिलिजको लागि बाँकी छ, एउटा सिरिज छ तन्त्र भन्ने, त्यो बाँकी छ रिलिजको लागि, लकडाउनले गर्दाखेरि ऊ भयो। बाँकी त्यही मामुको यही हाम्रो मुभीमा चाहिँ दौडधुप गरेर थिएँ त्यति हो दाइ। तपाईँ त्यो पछाडि नै बसेर काम गर्न चाहने हो कि, अथवा चाहिँ मिडिया यताउति फ्रन्टलाइनमा रिस्ता जसरी किन नआउनु भएको? टाइम नआएको होला दाइ, बिस्तारै आउनु बाँकी होला। त्यही भयो। बहिनीको सफलतालाई चाहिँ कसरी लिनुहुन्छ दाइ? कसरी लिने भन्ने कुरै हुँदैन नि, यो एकदम खुसीको कुरा हो क्या, यो व्यक्तै गर्न नसकिने खुसीको कुरा हो दाइ। त्यस्तो फ्रेस हुनुभयो? म त्यति बेलाको कुरा सम्झिनँ। तपाईँलाई मामुले कसरी बढाउनु भयो होला, पढाउनु भयो होला भन्ने कुराहरू केही अझै याद छ तपाईँलाई, त्यो चाहिँ सम्झिनुहोस्। त्यही हो, अब मामुले चाहिँ हामीलाई साँच्चीकै कहिले पनि केही कुराको कमी नै हुन दिसेन कि। अनि होस्टल राखेर बोर्डिङ स्कुलमा मजाले हुन्छ नि पढाइसकेको हो, अनि होस्टेलबाट घर आउँदाखेरि पनि के खान्छन् के लाउँछन् जस्तो गरेर राम्रैसँग पढाइसकेको हो, राम्रैसँग राखिसकेको हो। अनि इभन आफ्टर एसएलसी पनि अब हुन्छ नि कलेजतिर भर्ना गर्नको लागि पनि गाह्रो थियो, थाहा छ होइन, किनभने अब कलेज भनेको फेरि एकैचोटि एकमुष्ट अलिक बढी पैसा खर्च हुने ठाउँ हो नि त। अनि त्यही बेला पनि दादाको बेला पनि मजाले ऊ गरेर कलेजहरू भर्ना गरिदिएर ऊ गरिदिएर, अनि जब मामुले कलेज भर्ना गरिदिएर फर्स्ट डे कलेज दादाको थियो, त्यो दिन मामु सुटिङ नै छोडेर आएको मलाई पनि याद छ, किनभने मलाई मेरो छोरालाई कलेजको युनिफर्ममा फर्स्ट डे देख्नु छ भनेर होल नाइट सुट भएर जस दुई तिन घन्टाको सुट बाँकी हुँदाखेरि मामु कलेज ऊ सुट छोडेर आइसकेको थियो। अनि त्यस्तै गरी मेरो पालमा पनि, अनि अब गर्छ मजाले अब किस्ट कलेजमा त्यसरी भर्ना गरिदिएर ऊ गरिदिएर, अनि कहिले पनि कसैको पनि त्यो मुखबाट नराम्रो वचन सुन्ने एउटा बाटो, अथवा कसैको पनि अगाडि उभिँदाखेरि म योभन्दा कमी छु है भन्ने खालको त्यो महसुस कहिले नै हुनै दिसेन कि। अनि बाल्यकाल अब त्यही अनुसार नै बित्यो भनौँ, अब होस्टेलमा पनि बसियो लगभग आधीको, कुन टाइमसम्मलाई चाहिँ बाल्यकाल भन्ने हो होइन, तर लगभग आधी टाइम चाहिँ हाम्रो होस्टेलमा पनि गयो होला। त्यो बाहेक जति पनि मामुसँग बिताइयो त्यो त गोल्डन टाइम होइन, आफू अभाव छ भन्ने कुरा महसुस गराइदिनु भएन। अन्त एउटा कुरा म भनिहाल्छु, अनि कस्तो हुन्थ्यो नि हाम्रो मामुको चाहिँ हुन्छ नि, हामी अरूलाई चाहिँ कसैलाई के भयो, म बाउलाई भनिदिन्छु भन्थ्यो क्या, मेरो बाउलाई भनिदिन्छु भन्थ्यो होइन, अनि हामी चाहिँ कसैलाई के भन्यो, कसैले हामीलाई के भयो पक मेरो मम्मीलाई भनिदिन्छु भन्थ्यो क्या, अनि जसले बाउलाई भनिदिन्छ भने त्यसको बाउ पनि मामुसँग डराउँथ्यो क्या, मेरो मामु हिरो हो क्या दाइ। यी केसमा नि रिस्ताले त त्यति धेरै त्यो टर्चर नथा पाएको भएर सोध्थ्यो कहिले मेरो बाबा भनेर सानो पिरियडमा। यिनीहरू कस्तो हुन्थ्यो भने नि, सानो बेलामा मैले यिनीहरूलाई छोडेर ल्याइसके, उता छोडेर आइसकेपछि एक दिन दाजु बहिनी खेल्दै रहेछन् क्या, अनि त्यहाँबाट दादा तिमीलाई बुवाको कति याद आउँछ भन्यो होइन उसले, अनि त्यहाँबाट उसले चाहिँ मलाई बिस्कुट ल्याइदिएको, गाडी किनिदिएको, के याद आउँछ भन्यो उसले, अनि रिसा तिमीलाई के याद आउँछ नि भनेर भन्यो उसले सोधेको, मलाई त कपालमा समातेर फाल्दै याद आउँछ नि भन्थे। अनि यिनीहरू फेरि कस्तो हुन्थ्यो भने, अब जब उताबाट मैले छोडेर ल्याइसकेपछि होइन, बस्न त माइतीमा बस भनेर भनेको थियो, मैले यसो सोचेँ अब माइतीमा बसेर मात्र काम हुँदैन मलाई, माइतीमा यदि म बसिरहेको भए छोराछोरीको उमेर र उमेर भन्ने कुरा त अहिलेको अहिले नै यही बेलामा त्यही बेला नै आउँथ्यो होला, मतलब अहिले मामा घरमै बस्या बेला नि यो भएको भए पनि उमेर त आउँथ्यो होला, पढ्थ्यो होला न अहिलेभन्दा धेरै, अहिलेभन्दा अब धेरै के भन्ने, अब त्यो
अलिक अगाडि बढ्थे होला नि होइन, तर के हुन्थ्यो भने त्यहाँ एउटा ट्याग चाहिँ ए मामा घरमा बसेर पढेका भत्वा त हुन्ने भन्ने हुन्थ्यो क्या। त्यसले गर्दाखेरि होइन मामा घरमा राखेर बस्दै राख्दिनँ म मेरो बच्चा भनेर मैले ल्याएँ। अनि सुटिङको काम म त होइन हेयरड्रेसिङ गरेर हिँड्ने मान्छे, अब बिहानै जान्थेँ यिनीहरूलाई भुजा पकाउनलाई एकजना कान्छी भन्नेलाई राखिदिएको थिएँ क्या मैले। अनि यिनीहरू बिहान भुजा सुजा खाएर स्कुल जाने, कहिले कहिले अब छुट्टी भएको बेला घर बस्ने, अनि म चाहिँ स्कुल के अरे काम गरेर आउँथेँ। ए कत्रा थिए होला नि बाबु, आफै विचार गर्नु त, यसरी चुकुल लाउनु नसक्ने मेरो बच्चाहरू थिए क्या। ढोकामा दुईजना मात्रै सुत्थेँ होइन, अनि म आएँ, आएपछि अनि म आउँथेँ, आएपछि अनि पहिला कहिले जति थकाइ लागे पनि जति जे भए पनि यो दुइटालाई आएर मैले मही नखाइकन म ब्याग पनि राख्दिनँ क्या। जबकि यिनीहरू निदाइसकेका हुन्थे, एउटै सिरको ओढेर दाजुभाइ निदाइरह हुन्थे, मैले अनि आउँथेँ आएर एक दिन चाहिँ कस्तो गरेँ भने यसो त्यो सिरकले दुइटैले मुख छोपेर निदाएछन्। बाह्र साढे बाह्र कति भएको थियो आउँदा, निदाएछन् अनि यसो कसरी निदाएछन् आज भनेर यसो के अरे सिरकले मुख खोल्छु त होइन मतलब मुख छोपेर मुख छोपेर नि, अनि यसो हेरेको त मेरो सिङ्गल सिङ्गल फोटो हुन्छ नि छातीमा राखेछन् अनि सुतेछन् कि दुइटै। हामी त सधैँ फेरि सल्लाह गरेर जे जे गरिन्छ सबै सल्लाह गरेर हो, कहिले चाहिँ दादाले मेरो लुगा लाएर मलाई दादाको लुगा लाएर त्यो पनि आज मामा ढिला आइदिन्छ होला तिमी मेरो लुगा लाऊ सुत्ने हामी गोप्ठो सबै सल्लाह हुन्थ्यो। अनि फेरि अब कस्तो हो नि अब काम गर्ने एउटा दिदी चाहिँ कहिले नि छुट्याइदिन्थेन मामुले, कहिले निरा दिदी, कहिले रूपा दिदी, कहिले कान्छी दिदी, सधैँ कोही न कोही हुनुहुन्थ्यो। कोही चाहिँ अब हामीसँगै घरमा बस्ने गरी नै हुनुहुन्थ्यो भने, कोही चाहिँ अब बिहान बेलुका काम गरिदिने, लुगा धोइदिने, ऊ गरिदिने, केयरटेकर जस्तो पनि हुनुहुन्थ्यो होइन। अनि तर त्यस्तो नभएको बेला चाहिँ अनि मामुले फेरि टाइम दिइसिन्थ्यो कि अब बच्चा हो नि त, अनि जाडो महिनामा चाहिँ के अरे अरू बेला स्वेटर लगाए पनि अब बच्चा खेल्ने कुद्ने दौडिने बढी हुन्थ्यो नि त। अनि चार बजे चाहिँ ज्याकेट लाऊ है बजे त के अनि ट्याक्कको घडी हेऱ्यो माथि तल खेलिरहेको हुन्थ्यौँ क्या, कस्तो खेलिरहेको हुन्थ्यो, ज्याकेट लिनु जान अल्छी लाग्ने क्या, दादा जाऊ न ज्याकेट लिएर चार बजे अनि होइन रिस्ता हिजो म गएको तिमी जाऊ न भन्ने होइन। अनि त्यो गर्दै अनि जस ठ्याक्क चार बजे ज्याकेट लाउने, अनि नौ बजे चुकु लाऊ भन्ने हुन्थ्यो कहिले क्या, अनि ठ्याक्क घडी हेरेर अनि त्यो एउटा टुलमा चढेर नभए कहिले मलाई बोकेर के गरेर चुकु लाउने, अनि आठ बजे नौ बजे कति बजे हुन्छ, अनि कति टाइम त अझ कहिले काहीँ त कस्तो हुन्थ्यो भने एकजना दिदी हुनुहुन्थ्यो काम गर्ने दिदी होइन, उहाँले त सबै सामान सामान मामुको लुगादेखि भएको अलिअलि पैसाहरू तिहारको टाइम होइन तिहारको टाइममा सबै बोकेर हिँडिदिनु भयो कि, चोरेर हिँडिदिनु भयो त्यस्तो त्यस्तो टाइममा चाहिँ। अनि कहिलेकाहीँ चाहिँ अनि अब दुईजना मात्रै पनि भइन्थ्यो कि मामु महिनौ दिन बाहिर जाँदाखेरि दुईजना मात्रै घरमा, अनि त्यो बेला अब फोन पनि हुन्थेन मोबाइल पनि हुन्थेन, फोन आयो भने तल पसलमा आउँथ्यो अनि कल आउँथ्यो रिस्ता भन्थ्यो कहिले रिनेस भन्थ्यो, दौडेर गयो मामुसँग कुरा गऱ्यो, त्यो पनि तिन चार दिन चार पाँच दिनमा एकचोटि कुरा हुनु पाउँथ्यो। अनि मामु आउने दिन भनेपछि त के न जस्तो हुन्थ्यो कि त्यो बेला चाहिँ। चुकुलको केस चाहिँ झन् कस्तो रमाइलो हुन्थ्यो भन्दै होइन, अनि त्यो लाउन नसक्ने नि त, बोक्नु पर्ने हो होइन, नत्र हजुरको टुलमा चढ्नु पर्ने हो, अनि हामी बेलुका निदाउँछौँ भनेर मामुलाई चाहिँ अनि ढोका दुइटा यस्तो लाउने ढोका थियो, अनि त्यो ढोका अलिकति यस्तो ताने भयो चुकुल खोलिने हुनु पर्थ्यो क्या, अनि बोकेर ओरेर लगायो है बल्ल बल्ल चुकुल लगायो, अनि एकचोटि टेस्ट गर्नु पऱ्यो नि त खोलिन्छ खोलिँदैन, ठ्याक्क खोल्यो ए हुँदो रहेछ यति लाग्यो, फेरि जबरजस्ती बोकेर फेरि लाउनु पर्ने हो क्या। भनेपछि दुईजनाले आफ्नो बुवाको बारेमा खोजी नीति कहिले गरेन, कहिले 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 पनि गरेनन्, जब बुझ्ने बेला भएपछि त अब झन् कुरै भएन। अब मेरो छोरोले त झन् त्यो नागरिकता नै मेरै नामबाट लियो होइन, अब नबुझ्ने बेलामा पनि झन् कुरै गरेनन्, यिनीहरूले नाम लिएको भने त्यही एकचोटि हो, तिमीलाई के याद आउँछ दुइटैको कुरा त्यति हो, अरू त नामै रिस्ताले त भेट्नु पनि भएन, रिनेक्सले भेट्नु भयो, मैले छैन दाइ मैले त्यही लास्ट त्यही त्यो झगडा गरेर देखेँ हो घरबाट निक्लिँदाखेरि, त्यो पछाडि मैले देखेको छैन दाइ,
यस्ताले चाहिँ भेट्नु भयो नागरिकता त्यो बनाउने नागरिकता हजुर मेरो चाहिँ एसएलसी सक्यो अनि एसएलसी पछिलाई चाहिँ अनि अब नागरिकता चाहिने जस्तै फेरि अलरेडी यो मुभी फिल्डतिर नै पनि थियो नि त लगभग 11 पढ्दाखेरिको जस्तो कुरा हो र त्यसपछि अनि अब ल चाहिने भयो भनेर चाहिँ ल बनाउन त भनेर ऊ गर्यो अनि फेरि अब उहाँ माथिको वडाको सिफारिस के चाहिँदो रहेछ अनि त्यो बेला चाहिँ जाँदाखेरि चाहिँ भेट भएको थियो जस्तो यो चलचित्र बनाइराख्दाखेरि उहाँको अवस्थाको बारेमा पनि देखाइएको छ त्यो खुलाउँदैन के छ कस्तो छ भनेर ठ्याक्कै अहिले चाहिँ कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ एउटा मानवीयताको हिसाबले खोजिनीति गर्नु भएको छैन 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 त्यो बेलामा पनि 72 मैले लास्ट भेटेको लास्ट नै हो त्यो बेलामा चाहिँ एउटा सुधा बस्नेत भन्ने म्यामले चाहिँ उहाँले यो भूकम्पबाट जो त्यो क्षति भएका हुन्छन् नि मतलब पीडितहरू हो उनीहरूलाई चाहिँ त्यो तिनीहरूलाई चाहिँ ल्याएर 3 स्याहार सुसार गर्ने पाल्ने गर्नुभएको रहेछ अनि त्यो बेलामा त्यसलाई पनि भेट्न चाहिँ म गएको थिएँ थाहा पाएर नत्र छैन त्यसको त्यो हुनै खोजी नीति किन गर्नु मलाई थाहा छँदैछ सबै कुरा जब हामी निस्किसकेपछि उसले अर्काको स्वास्नी र अर्काको बच्चा भएको लिएर आएछ एकजना अनि मलाई जसरी निकालेको थियो मलाई जसरी पिट्थ्यो अनि त्यो आइमाइ र त्यो छोरो चाहिँ भएर त्यसलाई पनि त्यसै गरी पिट्दो रहेछ अरे के कहिले अनि निकाल्ने ओर्ने गर्दो रहेछ अरे अनि अहिले चाहिँ अब छोरा चाहिँ पनि जेलमा छ भने के अरे ज्यान केसमा आमा चाहिँ पनि जिउ मास्ने बेच्ने केसमा जेलमै छ भने के अरे अब त्यो त कहाँ गयो थाहा छैन मलाई अनि अब त्यहाँको घटनापछि त तपाईँ चलचित्र क्षेत्रमा आउनुभयो होइन दीपक छेत्रीज्यूसँग हजुरको भेट भयो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको हिसाबले रहँदै गर्दाखेरि अस्ति निधन पछि अर्को एउटा वज्रपात तपाईँको परिवारमा पर्यो जुन घटनाहरू फेरि चाहिँ मिडियामा पनि आए र त्यो कथा पनि चलचित्रमा छ तर त्यसलाई छोटकरीमा प्रस्तुत गरिएको छ मेन त तपाईँको अघिल्लो चाहिँ घर र चाहिँ त्यो घर सदस्यबाट प्राप्त पीडालाई देखाइएको छ है हामीले आज चाहिँ यो बसाइमा लगभग यही नै सम्झना गऱ्यौँ त्यो तितापलहरू त्यो पीडा सुनिरहँदाखेरि पक्कै पनि हजुरहरूलाई पनि गाह्रो भयो होला त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ रिस्ता अब मुभीमा मामुको मुभी तपाईँको धेरै ठुलो भूमिका छ त्यसमा दादा तपाईँको आवाज सुनिन्छ है मामुको मुभीलाई लिएर केही भनिदिनुहोस् केही भनिदिनुहोस् र चाहिँ आफ्नो लाइफलाई मुभीसँग इन्गेज गर्दै केही भनिदिनुहोस् यो अब मामुको बायोपिक भन्दा नि यो हामी सबैजनाको बायोपिक हो होइन अहिलेसम्म अब जे जे भोग्दै आइएको थियो त्यो सबै कुरा नै चाहिँ हाम्रो चाहिँ देखाउन नपाए पनि मामुले चाहिँ पास्टमा जे पनि भोगेर हामी यहाँसम्म आइपुगेका छ त्यो कुरा चाहिँ मामुले देखाइसकेको छ हामीले देखाउन सक्यौँ होला कति कुराहरू चाहिँ त्यो अब होइन अति नै ब्रुटल हुन्छ भनेर पनि सायद राखिएन होला होइन अनि त्यो बाहेकको जति पनि राख्न सकिन्छ जति पनि राख्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ ओके भनेर अप्रिसिएट गरिदिनुहुन्छ त्यो कुराहरू राखिया छ त्यो भन्दा भन्दै अब त्यो चाहिँ रियल चाहिँ कहाँबाट पनि प्रुभ हुन्छ भने हामीले मच्छेगाउँमा नै गएर त्यहाँको हाम्रो छिमेकीहरूदेखि लिएर अनि अब सबै आफन्तहरूलाई पनि राखेर अनि उहाँहरूको इन्टरभ्यू समेत लिएर होइन अनि उहाँले चाहिँ के कस्तो गर्नुहुन्थ्यो त के यो साँचो हो भन्ने कुरा चाहिँ हामीले क्यान्डिड पारामा इन्टरभ्यू सबैजनासँग लिएर नै त्यो कुरा हामीले त्यहाँ राखेको छौँ लास्टमा होइन अनि यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भनेर उहाँहरू सबैजनाले साथ दिएर बोलिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि अब यही हो अब च्यारिटीको लागि बनाइएको हो यो मुभी सबैजनाले साथ दिनुहुन्छ भन्ने आश छ अनि त्यही हो रे ओके दिदी के भन्नुहुन्छ त सुरुवातमा पनि भन्नुभएको छ सबैको साथ सहयोगको खाँचो रह्यो भन्ने कुरा लास्टले पनि के अब अहिले पनि म त हातै जोडेर भन्छु हजुरहरूलाई हजुरहरूको साथ माया आशीर्वाद अझै पनि मलाई चाहिएको छ अहिलेसम्म त दिइरहनु भएको छ त्यो मैले बुझेको छु र अब मेरो यो यात्रा जिन्दगीको भन्ने यथार्थ घटनामा आधारित हो यो त्यसले गर्दाखेरि हजुरहरूले यसो कहीँ कतैबाट हेर्न मन लागेको खण्डमा मेरो भाइ शिशिर भण्डारीलाई नै भन्दाखेरि पनि हुन्छ यो चाहिँ च्यारिटी सोको लागि मात्रै बनाएको हो त्यसले गर्दाखेरि धेरै साथ पाऊँ ओके थ्याङ्क यू रेनेक्सी भन्नुहुन्छ मलाई त खासै यस्तो भन्न आउँदैन दाइ होइन अनि त्यही हो हामीले एउटा मेसेज दिन खोजेको हो सबैलाई अनि
अब यो मेसेज हो अनि फेरि किन यो च्यारिटी स्यारिटी भन्ने कुरा आउला होइन. अब के भन्ने मलाई यस्तो राम्रोसँग धेरै कुरा बोल्न आउँदैन क्या. जस यो च्यारिटीको लागि गरेको हो हामीले अनि यो चाहिँ तपाईँहरूले हुन्छ नि एकदम कहीँबाट ऊ हजुरहरूलाई के अरे हेर्न ऊ गर्न मन लाग्यो भने प्लिज दाइसँग कन्ट्याक्ट गरिदिनु होला अनि साथ दिनुहुन्छ भन्ने पुरै आश छ. ओके रिस्ता विमला दिदी रेनेकसँगको यो कुराकानी पक्कै पनि तपाईँलाई आजको बसाइमा चाहिँ एकदमै रमाइलो पनि लाग्यो होला र अघिल्लो बसाइ चाहिँ एकदमै दुःख उहाँको जीवनको चाहिँ पीडा सुनेरै बितेको थियो भने आजको बसाइमा चाहिँ हामीले रमाइलो कुराकानी गऱ्यौँ. फेरि पनि मुभीकै कुरा जोडेँ. विपना दिदीको जीवन कथामा आधारित चलचित्र यात्रा जिन्दगीको यो सिनेमा हलमा ना कि युट्युबमा कतै पनि रिलिज हुँदैन च्यारिटीको लागि र चाहिँ दिदीले यसबाट सोचेर धेरै सामाजिक काम गर्छु भन्ने पनि सोच्नु भएको छ. दिदी यसबाट चाहिँ फन्ड उठेको खण्डमा च्यारिटी मार्फत चाहिँ केही रकम उठेको खण्डमा विभिन्न सामाजिक कामहरू गर्ने चाहिँ प्रतिज्ञा पनि उहाँले गर्नुभएको छ र चाहिँ हजुरहरू विशेषतः महिला दिदीबहिनी दाहरूले चाहिँ यो मुभीलाई हेरिदिनुहोस् र चाहिँ तपाईँहरूको सङ्गठन छ तपाईँहरूको समूह छ आमा समूह भनौँ महिला समूह भनौँ होइन स्वयं सङ्ख्यामा हुनुहुन्छ होला तपाईँहरूले चाहिँ हामी पनि यो चलचित्र हेर्न चाहन्छौँ नि प्लिज देखाइदिनुहोस् न भनेर माग गर्नुभयो भने तपाईँहरूको ठाउँमा आएर हामीले यो मुभी च्यारिटी गर्न सक्छौँ. देशभित्रकै कुरा यो बाहिरको कुरामा चाहिँ सबैले चाहिँ जो जो चाहिँ यस विषयसँग चाहिँ जानकार हुनुहुन्छ र चाहिँ इच्छा राख्नुहुन्छ चलचित्र चाहिँ यो हाम्रो क्षेत्रमा पनि हाम्रो ठाउँमा पनि हाम्रो देशमा पनि हामी विदेशमा पनि चलाउन भनेर उहाँहरूले चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ. शिशिर भण्डारी नयाँ नयाँ न्युज नेपाल हाम्रो नम्बर चाहिँ यत्र तत्र छँदैछ. हस्त आजको व्यवसायबाट हामी चाहिँ बिदा माग्दैछौँ. हजुरको हरेक पल शुभ बितोस्. क्यामेरामा सुशान खत्रीसँगै शिशिर भण्डारी आजको अतिथिहरूसँगै बिदा माग्छु. नमस्ते.